मान्छेलाई हामीले आकर्षित गर्न सक्छौँ, हामीप्रति आकर्षित छन् भन्ने हामीले विश्लेषण गरेका छौँ। यी चारवटा कारणले गर्दाखेरि नेकपा एमाले यो निर्वाचनमा पहिलो राजनीतिक दलका रूपमा, बहुमत प्राप्त पार्टीका रूपमा स्थापित हुन्छ र कमसेकम अघिल्लोचोटि हामीले प्राप्त गरेको 41% जुन स्थानीय तह छ त्यसमा हाम्रो कुनै आधार पनि घट्दैन भन्ने हाम्रो विश्लेषण छ। यसबिचमा गठबन्धनका नाममा केही भ्रमहरू पनि सिर्जना गरिएको छ, नेकपा एमाले पनि गठबन्धनमा गयो भन्ने खालका प्रश्नहरू पनि गरिन्छ। हामी कुनै गठबन्धनमा गएका छैनौँ। गठबन्धन भनेको केन्द्रीय तहबाट नीतिगत ढङ्गले घोषणा भएर सिट बाँडफाँड भएर फलान ठाउँमा यो फलान ठाउँमा यो भन्ने निर्णय भएपछि गठबन्धन हुन्छ। स्थानीय तहको तालमेल मात्रै हामीले खुला राखेका छौँ। हाम्रो पार्टीको हालै सम्पन्न केन्द्रीय कमिटीको तेस्रो बैठकबाट पारित राजनीतिक प्रतिवेदनमा पनि स्थानीय आवश्यकताका आधारमा स्थानीय कमिटीले महसुस गरेमा जिल्ला कमिटीको सिफारिसमा प्रदेश कमिटीले निर्णय गरेर स्थानीय तहमा तालमेल हुन सक्छ भन्ने निर्णय भएको छ। त्यस आधारमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र परिवार दलले नेकपा एमालेको चुनाव चिन्हमा भोट हाल्छौँ। हामी कहीँ कतै हाम्रा उम्मेदवारहरू भयो भने हामी एमालेकै चिन्हबाट चुनाव लड्छौँ भनेको हुनाले उहाँहरूलाई हामीले त्यो स्पेस दिएका हौँ। यो कुनै गठबन्धन होइन, यो कुनै दुईवटा तिनवटा चिन्ह लिएर गठबन्धनका दलहरूको जस्तो हामी जाँदै छैनौँ। त्यसले गर्दा यो गठबन्धनको भ्रम पनि नराख्न म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु।